नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गरिसकेपछि निर्वाचनको मिति तोकिसकेपछि पहिलो पटक निर्वाचन आयोगमा पुग्नु भएको छ र निर्वाचन आयोगमा गएर प्रधानमन्त्री भन्नुभएको छ सूर्य चिन्ह मैले पाउनुपर्छ, मैले नेतृत्व गरेकै पार्टीले पाउनुपर्छ, नेपाल कम्युनिस्ट पार्टी मेरै समूहले पाउनुपर्छ भनेर प्रधानमन्त्रीले दाबी गर्नुभएको छ। निर्वाचन आयोगमा पुगेर आफ्नो टिमलाई लिएर जानुभएको छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल, सुभाष नेमाङ, विष्णु पौडेल लिएर प्रधानमन्त्री पुग्नुभयो निर्वाचन आयोग र निर्वाचन आयोगमा गएर प्रधानमन्त्री भन्नुभयो चुनाव चिन्ह पनि, पार्टीको झण्डा पनि, नेपाल कम्युनिस्ट पार्टी पनि मलाई चाहिन्छ, मेरै हो, मेरै नेतृत्वको समूहलाई चाहिन्छ भनेर प्रधानमन्त्री भनिरहँदाखेरि अब निर्वाचन आयोगले कस्तो निर्णय गर्ला त त्यो हेर्न बाँकी छ। प्रचण्ड माधवका नेपाल समूहले पनि निर्वाचन आयोगमा गएर सबै कुरा दिइसकेको छ र पार्टी आधिकारिक रूपमा आफूले पाउनुपर्छ भनेर उहाँहरूले पनि भनिसक्नु भएको छ। अब निर्वाचन आयोगले कसलाई देला त? नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता प्रधानमन्त्री केपी शर्मा ओलीको समूहलाई कि प्रचण्ड माधवमा नेपालको समूहलाई? आज प्रधानमन्त्रीले भन्नुभएको छ मसँग महासचिव छ, मैले बोलाएकै बैठक आधिकारिक हुन्छ, अरूले बोलाएको बैठकलाई वैधानिकता दिन मिल्दैन निर्वाचन आयोगले उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन भनेर निर्वाचन आयोगले भनिसकेको अवस्था छ। यो अवस्थामा अब के होला त? निर्वाचन आयोगले साँच्चीकै चुनाव चाहेको छ भने छिटो निर्णय गर्नुपर्छ, ढिलो निर्णय गर्न मिल्दैन। त्यसैले हामी भन्न चाहन्छौँ निर्वाचन आयोगलाई यो मुलुकलाई बन्धक नबनाउनुहोस्, एउटा निर्णय गरिहाल्नुहोस्। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ सरकारले पनि निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको छ। मन्त्री परिषदको बैठक आज सार्वजनिक गर्दै सञ्चार मन्त्री पार्वत गुरुङले अहिलेको अवस्थाको बारेमा र उहाँले भन्नुभएको छ अब निर्वाचन हुन्छ 40वटा जिल्लामा 17 गते, 37वटा जिल्लामा 27 गते निर्वाचन हुन्छ भनेर स्पष्ट रूपमा निर्वाचनको कार्यतालिका पनि सरकारले बाहिर ल्याएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ भने भोलि प्रचण्ड माधवका नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा उहाँको कदमको विपक्षमा आफूलाई उभ्याएको प्रचण्ड माधवका नेपाल समूहले भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ, विरोध प्रदर्शन गर्दैछ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। यतिखेर नेपाल कम्युनिस्ट पार्टी फुटिसकेपछि दुवै समूहले शक्ति प्रदर्शन गरिरहेका छन्, आमसभाहरू गरिरहेका छन्, भेला गरिरहेका छन्, गोष्ठी गरिरहेका छन् र कार्यकर्तालाई निर्देशन दिइरहेका छन्। प्रत्येक दिन कार्यक्रम भइरहेको छ। एक आपसमा आफ्नो पक्षमा जनमत जुटाउन दुवै समूह सशक्त र प्रभावकारी रूपमा लागेको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कुनै पनि आमसभा अहिलेसम्म गरेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि अब कांग्रेस कसरी अगाडि बढ्ला आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ। र सर्वोच्च अदालततिर सबैको ध्यान छ, संवैधानिक लासतिर अब सर्वोच्चले कस्तो निर्णय देला, संसद पुनर्स्थापना होला कि निर्वाचनमा मुलुक जाला? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। र हामी यतिखेर बलात्कारको बारेमा विशेष रूपमा चाहिँ समीक्षा गर्न चाहन्छौँ। पछिल्लो समय हाम्रो देशमा धेरै बलात्कारका घटनाहरू भएका छन्। भागीरथी भट्टको बलात्कारपछि हत्या भएको आज 6 दिन भइसक्यो। अपराधीलाई पक्रन किन सरकारले सकेन? सरकार कहाँ चुक्यो? आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। सुदूरपश्चिमवासी स्तब्ध छन्, सबै रोएका छन्। अपराधीलाई किन पक्रन सकेन सरकारले? किन कानुनी कठघरामा ल्याउन सकेन? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। र गृहमन्त्री रामबहादुर थापा बादाले आज स्पष्ट रूपमा भन्नुभएको छ म छिट्टै अपराधीलाई पक्रन्छु। गृहमन्त्री कहिले पक्रनुहुन्छ बताउनुहोस् तपाईँ? जनता जान्न चाहन्छन्। अहिलेको अवस्थामा हाम्रो देशमा धेरै घटनाहरू भएको छ। बलात्कारको, महिलामाथि दुर्व्यवहार भएको छ, हिंसा भएको छ। यसबारेमा हामी लगातार बहस गर्नेछौँ। जबसम्म हामीले पहिला पनि भनेका थियौँ निर्मला पन्तको पनि बलात्कारपछि हत्या गरिएको थियो, हामीले लगातार बहस गरेका थियौँ। अझै पनि अपराधीहरू पक्रन सकेन सरकारले। निर्मला पन्त जस्तै यो प्रकरण पनि त्यस्तै नहोस्, हाम्रो खबरदारी छ। भागीरथी भट्टको बलात्कारीलाई कारबाही गर्नै पर्छ, सरकारले पक्रनै पर्छ। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यसबारे पनि विशेष खुलासा गर्दैछौँ। केही समयको विषयमा पछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाली कांग्रेसका बौद्धिक नेता चिन्तक प्रदीप गिरी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रदीप गिरीजी धन्यवाद।
गृहमन्त्री रामबहादुर थापा बादाले भन्नुभयो म अपराधीलाई छिटै पक्राउँछु। तपाईँलाई विश्वास छ हाम्रो देशको गृहमन्त्रीले बलात्कारलाई पक्राउन सक्नुहुन्छ? मलाई तपाईँ कोठामा आउनु अघि हरेक भिआइपीलाई भेट्न पर्खिनु परे जस्तै 1 मिनट तल पर्खाइयो। तपाईँको महावाक्य मैले मेरो आफ्नो प्रतीक्षालयमै सुने। गृहमन्त्री भन्दै हुनुहुन्छ अपराधीलाई म कति छिट्टै पक्रिन्छु, 1 दिन 2 घन्टा 3 घन्टामा। म यसको उत्तर दिन चाहन्न। किन उत्तर दिन? तर सानो कुरा तपाईँलाई भन्छु। म सानो कुरा के हो भने कि एउटा तपाईँलाई सानो गाउँले कथा सुनाउँछु। ठुलो अजङ्गको बाँसको एउटा रुख रहेछ। बाँसको झ्याङमा सबभन्दा लामो रुख रहेछ। त्यहाँ खुरुक्क एउटा भँगेरो चरागेर बसेछ। यो रुख मैले हल्लाइदिन्छु भनेछ। ठुलो हावा हुरी आएपछि रुख त सरक्क हल्लियो। देखिस् रुख हल्लाएँ भनेछ भँगेरोले। ऋषि दमलाले भनेछ त्यो त खुट्टीबाटै थाहा पाएँ भनेछ। कति काण्ड हामीले हेरिसक्यौँ, कति बलात्कार भइसके। यो 3 वर्षमा कति बलात्कार भएर कति हत्या भए। त्यसैले पक्रिनुहुन्छ, अठ्याउनुहुन्छ, थुन्नुहुन्छ हो गृहमन्त्री हजुरले गर्न सक्नुहुन्छ। पत्याएँ हजुरको नपत्याइको उपाय छ? गृहमन्त्री भन्नुभयो पर्तलाई त म चिडियाखाना बिल्कुलै गर्नु। खुट्टीबाटै पत्याएँ, खुट्टी देखेरै पत्याएँ भने सुन्नुभयो? खुट्टी नै देखेर पत्याएँ भने सुन्नुभयो छ पहिले? एउटा सानो फिस्टेले बाँसको ज्याङ हल्लायो, मैले हल्लाएँ भनौँ उसले। अनि ऋषि दमलाजीले के भन्नुभयो? त्यो त खुट्टीबाटै पत्याएँ। अब के भन्न छ कि? त्यसो भए गृहमन्त्रीले अपराधीलाई पक्राउन सक्नुहुन्न रामबहादुर थापा बादाले। निर्मला पन्तदेखि भागीरथी भट्टसम्म कुरा गर्दाखेरि बलात्कारको घटना एकदम हत्ते बढेको छ। आजको अखबार तपाईँले पढेको भए विगत 3 वर्षमा बलात्कारी भएको र बलात्कारपछि पक्राएको मान्छेको र भागेका मान्छेको सूची छ। यो सरकार, म यो मात्रै भन्दिनँ, मैले व्यक्तिगत हमला कसैले गर्ने गरेको छैन। हामी के देख्छौँ, जुन तन्त्र हामी कहाँ छ अहिले पनि लामो समयदेखि मैले ओलीका ठाउँमा प्रचण्डलाई बनाइदेऊ अनि पक्राउ पर्छन्, प्रचण्डका ठाउँमा शेरबहादुरलाई बनाइदेऊ अनि पक्राउ पर्छन्, शेरबहादुर ठाउँमा राम त भनेको छैन मैले। यस्तो सडै गलेको तन्त्रमा हामी छौँ। कमसेकम रामबहादुर थापा बादल भन्ने मान्छेलाई लाज लाग्नुपर्ने। यहाँबाट के भन्न चाहन्न म कि यो सरकार जुन तन्त्रमा अहिले गृहमन्त्री बनेर गरेर बसिराख्नु भएको छ, अपराधीसँग साँठगाँठ गरेर चलिरहेको सरकार हो। एउटा शब्द छ सुशासन। तपाईँले विकास दिन सक्नु भएन, तपाईँले शिक्षा दिन सक्नु भएन, तपाईँले स्वास्थ्य दिन सक्नु भएन। कमसेकम कानुनको शासन दिनुहोस्, त्यो पनि दिन यो सरकार असमर्थ छ। यहाँबाट टिप्पणी। त्यसो भए गृहमन्त्री रामबहादुर थापाले राजीनामा दिनुपर्छ भनिकमा आउनुभयो? होइन, प्रश्न गृहमन्त्रीको होइन। तपाईँ किन गृहमन्त्रीको ओड आडमा बसेर बाँच्नुहुन्छ आफू? गृहमन्त्री भनेको प्रधानमन्त्रीले नियुक्त गरेको मान्छे हो, होइन? तर उहाँ त शक्तिशाली मान्छे हो नि रामबहादुर थापा बादल। शक्ति खड्गबहादुर सिंह थिएन पञ्चायतकालमा? मरिचमान सिंह थिएन? शक्ति भनेको के हो? शक्ति भनेको के हो? आम जनताको पिरमर्का दुःख र नसक्ने, वर्ष्यौने सैकडौँ बलात्कार हुँदा एउटा बलात्कार दण्ड दिन सक्ने, जाजरकोटमा भएको हत्याकाण्डमा अहिलेसम्म फैसला नगर्ने, फैसला मात्र सामान्य दोषीलाई पनि कारवाही गराउनु अगाडि नबढाउने, एक होइन लामो सूची छ। त्यसमा यसो कुरा नगरौँ। अब यो साँच्चै व्यक्तिको कुरा गर्न चाहन्न। यत्रो क्रान्ति गरेर आएको बादल त्यो मान्छे त के भन्थ्यो भने जनयुद्धको मुख्य मान्छे यही हो। सारा गृहयुद्ध यसरी गराइरहेको। यो त प्रचण्ड भनेको त लेनिन हो, खासमा जनसेना बनाउनु ट्रटस्की यही हो बादल भन्ने मान्छे हल्ला चल्थ्यो। एकपल्ट रुसबाट पढेर आएकोले त भन्थे भन्दा गृहमन्त्री एकपटक त उहाँले कहाँसम्म लज्जास्पद कुरा गर्नुभयो भने यस्तो बलात्कार सधैँ भइरहेको छ नि। बलात्कार हुनु कुन ठुलो कुरा हो? जुनसुकै सरकारमा बलात्कार हुन्छ, बुर्जुवा व्यवस्थामा बलात्कार हुन्छ, तपाईँ सम्झिनुहुन्छ? संसद विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई रसातलमा लिएर जानुभयो कि अस्पतालमा? ठ्याक्कै भविष्य जान्न चाहन्छन् आज। कहाँ लिएर जानुभयो प्रधानमन्त्री? तपाईँको प्रोग्राम एकदमै पपुलर छ, लोकप्रिय छ। मैले सुनेको त नेपालमा भएका च्यानलमध्ये सबभन्दा बढी यसलाई हेर्छन् मान्छेले। कमेन्टबाट थाहा हुन्छ कस्तो अद्भुत शब्द तपाईँले भन्नुभयो, रसातल। अर्को अस्पताल भन्नु भएन। यो के छ भने 7 वटा भन्छन् मान्छेले, तल, बितल, तलातल, रसातल,
अतल सुन्नुभएको थियो? अहिलेसम्म संसारमा 7 वटा पातालको वर्णन छ, तल, वितल र सातल। आहा, तपाईँलाई म धन्यवाद दिन चाहन्छु, तपाईँ अर्को थप्नुभयो अस्पताल। यसका लागि तपाईँलाई हामीले सक्दाखेरिमा एकदम एउटा भाषा विज्ञानले पुरस्कार दिनुपर्छ। हो, तपाईँ एकदम ठिक भन्नुभयो। तल, वितल र सातलभन्दा पनि बढ्ता अहिले प्रधानमन्त्री ओलीका कृपाले हामी अहिले अस्पतालमा छौँ। अब अस्पतालबाट हामी कसरी बाहिर निस्किन्छ त प्रदीप गिरीजी? आहा, अस्पतालको समस्या के छ भने भेन्टिलेटर पनि चल्दैन। त्यो के भन्छन्, आएको त्यो दबाई ओखती भ्याक्सिनको पनि शङ्का छ, डाक्टर पनि नक्ली सर्टिफिकेट लिएर बसेका छ। मलाई थाहा होला नि के डाक्टर यस्ता छन् जो डाक्टर यहाँबाट सबै लिएर गएका छन्। अब के होला? पहिले पञ्चायत कालमा राजा ज्ञानेले भन्थ्न् पशुपतिनाथ रक्षा गरौँ, तर म पशुपतिनाथ भन्दिनँ। म के भन्छु भने जनता जनार्दन, यस देशको रक्षा अब जनताले मात्रै गर्न सक्छन्, नागरिक आन्दोलन मात्रै गर्न सक्छ, तपाईँले मात्रै गर्न सक्नुहुन्छ। मैले गर्न सक्छु, तपाईँका यी सहायकहरूले गर्न सक्छन्। प्रधानमन्त्रीले आफ्नो औकात, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, प्रधानमन्त्रीले आफ्नो औकात देखाइसक्नुभयो, उहाँ असफल भइसक्नुभयो। त्यसो प्रधानमन्त्री केपी शर्माले निर्वाचन गराउन सक्नुहुन्न वैशाख 17 र 27? तपाईँलाई के लाग्छ प्रदीप गिरीजी? आज निर्वाचन आयोगले केही विज्ञहरूलाई अगाडि के हुन्छ भनेर सल्लाह माग्न समिति गठन गरेको थियो। त्यसको प्रतिवेदन आज प्रकाशित भएको छ। मलाई थाहा छ, तपाईँले पढ्नुभयो होला। प्रतिवेदन स्पष्ट भनेको छ वैशाखमा कुनै पनि हालतमा चुनाव हुन सक्दैन। त्यसै प्रतिवेदनमा अगाडि लेखिएको छ वैशाख र जेठभित्र चुनाव हुनुपर्ने नियमअनुसार, त्यो पनि हुन नसकेपछि प्रधानमन्त्रीका सामान्य सम्भावना के छन्? उनीहरूले किटेर भनेका छन् सङ्कटकाल लाग्न सक्छ, जुन प्रान्तीय सरकार पनि भङ्ग हुन सक्छन् देखाएको छ। भन्दा मुख्य कुरो वैशाखमा चुनाव नभएपछि मुलुक एउटा राजनीतिक सङ्कटमा जाँदैछ। प्रधानमन्त्रीको यहाँभन्दा ठुलो असफलता के हुनै सक्दैन थियो। तपाईँलाई थाहा छ अब नेपाली कङ्ग्रेसको इतिहास तपाईँले धेरै अध्ययन गर्नुभएको छ। बिपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालादेखि शेरबहादुर देउवासम्म आइपुग्दाखेरि नेपाली कङ्ग्रेस कहिल्यै मिलेन, कङ्ग्रेसमा कहिल्यै एकमत भएन नि प्रदीप गिरीजी। किन यस्तो अवस्था भयो? अच्छा, तपाईँको सवाल तपाईँलाई जवाब दिन्छु। नेपाली कङ्ग्रेस कहिले पनि मिलेन। नेकपा मिल्यो? तपाईँले प्रश्न गर्दैछु, कृपया जवाब दिनुहोस् इमान्दारीपूर्वक। तपाईँ सारा दुनियाँलाई सोध्नुहुन्छ, जनता जान्न चाहन्छ, म पनि तपाईँलाई सोध्दैछु, जनता जान्न चाहन्छ, ऋषि मलाई उत्तर आओस्। नेपाली कङ्ग्रेस मिल्यो? मिलेन। नेकपा मिल्यो त? कहिले ओली र झलनाथ मिले? ओली र माधव नेपाल मिले? माधव नेपालभन्दा बढ्ता नाङ्गो किसिम ओलीलाई कसले बाहे गरेछ? कसले बेइज्जत गरेछ? वामदेवलाई ओलीभन्दा बढ्ता कसले गाली गरेछ? ठिक त्यस्तै आज नेपाली कङ्ग्रेस मिलेन, तर नेपाली कङ्ग्रेस मर्यादाभित्र नमिलेको छ। जुन हिसाबमा आज प्रचण्ड र ओली गाली गर्दैछन् एकअर्कालाई, त्यो हिसाबमा काङ्ग्रेसले गर्यो कहिले? शेरबहादुरले कहिले गर्नुभयो गिरिजा होला? तपाईँलाई प्रश्न गर्छु। तर पनि त कङ्ग्रेसमा अहिले संसद विघटन भइसकेपछि पुनस्थापनामा जाने कि निर्वाचनमा जाने भनेर दुई मत छन्, दुई किताबमा कङ्ग्रेस विभाजित भयो नि प्रदीपजी। म आउँदैछु। यो बेलामा त प्रतिपक्ष त एक भएर जानुपर्ने होइन कङ्ग्रेस? एकदम सही सवाल, एकदम पर्टिनेन्ट सवाल, र मलाई खुसी हुन्छ सत्य जवाब। हेर्नुहोस्, पहिलो कुरो कङ्ग्रेस हो लोकतान्त्रिक पार्टी हो, यो कुनै जनवादी केन्द्रियतामा हिँडेको पार्टी होइन, याद राख्नु तपाईँ। जनवादी केन्द्र भन्ने शब्द छ एउटा कम्युनिस्टहरूको, त्यहाँ हिँडा होइन। यस पार्टीमा जमानादेखि दुई विचार सङ्घर्ष, पार्टीभित्र सङ्घर्षरत रहेको छ, सङ्घर्ष रहेको छ। सुवर्ण शमशेरले कलकत्तामा बसेर राजासँग मिलेर जाउँ भन्दा यसै पार्टीका नेता बिपी कोइरालाले बनारसमा बसेर सशस्त्र विद्रोह गर्छु भनेको तपाईँलाई थाहा छ। तपाईँ पुरा डेमोक्रेटिक हुनुहुन्छ काङ्ग्रेसी नभए पनि। त्यसै बेला किशुनजीले नेपालमा बसेर होइन अहिंसाको बाटोमा जाउँ भने हो, तपाईँलाई थाहा छ। तपाईँ पनि किशुनजीको एउटा नवचेला हो, पुरानो नभए पनि यसो युवा केटालाई माया गरेर मान्छे हो। काङ्ग्रेस पार्टीमा झगडा हुन्छ, खुब झगडा हुन्छ, अङ्कमाल पनि गर्छन्। साँच्चै पार्टी फुट्ने भन्यो काङ्ग्रेसमा एकपटक भयो, होइन भने हामीले पार्टी फोडेको इतिहास छैन। अब अहिले दुईवटा धारा छ, तपाईँ ठिक भन्नुभयो। मेरो आफ्नै मत छ, रामचन्द्रको आफ्नै मत छ, गगन थापाको आफ्नै मत छ, शेरबहादुरले आफ्नो मत व्यक्त गर्नुभएको छ। तर आन्दोलन गर्ने शक्तिलाई शेरबहादुर रोक्नु पनि भएको छैन, र उहाँमा रोक्ने इच्छा शक्ति पनि छैन। ढुक्क तपाईँ बस्नुहोस्। तर प्रदीपजी तपाईँले हेर्नु भएको छ देशभरिबाट कङ्ग्रेसका कार्यकर्ताहरू अन्यलमा छन्, चिन्ता व्यक्त गरिरहेका छन्। यो अवस्थामा कङ्ग्रेसले किन जनतामा जान सकेन, किन गर्न सकेन? आज तपाईँले सही शब्द भन्नुभयो। अहिले के भइरहेछ भने कङ्ग्रेस पनि तपाईँले भने जस्तै एउटा दुविधाको स्थिति छ, अन्य मनस्ताव स्थिति छ। के छ भने राजनीतिमा हामीले छलफल गर्दाखेरि
व्यक्ति महत्त्वपूर्ण हुँदैन। व्यक्ति सँगसँगै त्यो व्यक्तिको वर्गीय आधार भन्दैछु, जातीय आधार, वैचारिक आधार हुन्छ। काङ्ग्रेसभित्र अनेक वर्ग छन्, यो कुरा ध्यान राख्नु होला। मध्यवर्ग छ, निम्न मध्यवर्ग छ, सर्वहारा पनि अलिकति छन्, धन्न आड्डी पनि छन्। अहिले काङ्ग्रेसमा ओहो, हाम्रो एकजना मित्र हुनुहुन्छ, मेरो अत्यन्त आदरणीय मित्र गोपाल मान्जी एकपल्ट के भनिदिनु भयो, हाम्रो त दुई हातमा लड्डु छ, चुनाव भए पनि हामी जित्छौँ, उनीहरू फुटेका छन्, सरकारमा पनि हामीलाई सबैले अफर गरेका छन् भन्नु, यो अवसरवादी दृष्टिकोण देखिन्छ। सही कुरा हो, काङ्ग्रेस जस्तो पार्टी छ, मध्यवर्गको पार्टी, मध्यमार्गी पार्टी, यसमा अहिले तपाईँले भने जस्तै अन्यमनस्कता छ। यो कस्तो अन्यमनस्कता छ भने तपाईँलाई कहिले लाग्दो होला, चुनाव 1 वर्षपछि गर्ने कि सरकारमा जाने कि, तपाईँलाई पनि लाग्छ, तपाईँको दर्शकलाई पनि लागिराखेको होला, हो काङ्ग्रेसमा छ, काङ्ग्रेसमा त छैन, यति भन्नु खोजेँ मैले। नेकपामा ओलीपद छ, अब हामी चुनावमा जाने, संसद विघटन भयो, सर्वोच्चले हामीलाई सही ठान्नुपर्छ, ठानिसकेका छ भन्ने छ, हुँदैन, असंवैधानिक हो, गलत हो भनेर भनिरहेछन्। त्यो राजनीतिमा मतभेद स्वाभाविक हो, आफैमा ठुलो कुरो होइन। यो झगडा नेकपाको मात्रै होइन, काङ्ग्रेसको पनि हो, यो झगडा समाजवादी फोरममा पनि। कङ्ग्रेसले किन संसद पुनर्स्थापनै गर्नुपर्छ भनेर किन जान सकेन जनतामा, के कारणले कङ्ग्रेस चुकिरहेछ ठ्याक्कै भन्नुहोस्। यसरी नभन्नुहोस्, काङ्ग्रेस भनेको सभापति शेरबहादुर एक्लै होइन, रामचन्द्र पौडेलले प्रष्ट याद राख्नुहोस्। म चाहन्छु कि रामचन्द्र पौडेल हेर्नु आज आएर, रामचन्द्र पौडेल हेर्नुहुन्छ यो कार्यक्रम, धन्यवाद, हेराउनुहोस् मलाई। प्रष्ट बारम्बार भनेका छन् कि म संसदमा छैन, अहिले संसदमा गएर म त्यहाँ पुग्ने पनि होइन, म प्रधानमन्त्री बन्ने पनि होइन, प्रधानमन्त्री बन्ने शेरबहादुर नै हो, तर संसद पुनर्स्थापना हुनुपर्छ। रामचन्द्रले भनेको कुरा पनि काङ्ग्रेसले भने होइन, भन्नु पऱ्यो नि त, शेरबहादुरले भनेको कुरा मात्रै हो भनेर। र शेरबहादुरले पनि के भनेको छ भने पुनर्स्थापना भन्ने शब्द भन्दा चाहिँ तलमाथि पर्छ कि, तर यो कदम गैर संवैधानिक भन्नुभएको छ। अब शेरबहादुरजीको त्यस्तै छ, राजनीतिमा बानी बेहोरा हुन्छ, तर शेरबहादुरले पनि पुनर्स्थापनाको विरोध गरेको छैन, याद राख्नु। तर संसद पुनर्स्थापना हुनै पर्छ भनेर पार्टी सभापतिले कहिले पनि कहीँ पनि भन्नुभएको छैन। एकदम भनेको छ, यसमा मलाई कुनै भन्न आपत्ति छैन, यसमा मलाई तपाईँको कुरासँग कुनै आपत्ति छैन भन्न। शेरबहादुर अलिकति तानतुनवाला मान्छे हो, तानतुनमा शब्द बुझ्नुभयो। राजनीति दुई थरीका मान्छे हुन्छ, राजनीति के हुन्छ भने यो सबै थरीका मान्छेलाई मिलाएर लिएर जाने यस्ता मान्छे हुनुहुन्छ। शेरबहादुर अलिकति खोइ के हुन्छ भन्दै हुनुहुन्छ, यता कि उता भन्ने छ। रामचन्द्रले होइन पुनर्स्थापना गरौँ भनेको छ, हुनुपर्ने पुनर्स्थापना माग शेरबहादुरले गर्नुपर्ने हो। पुनर्स्थापनाको माग तपाईँका परमप्रिय मित्र शेरबहादुरले गर्नुपर्ने हो, मलाई थाहा छ, तपाईँ शेरबहादुरसँग धेरै करिब हुनुहुन्छ। रामचन्द्रले गरिराख्नु भएको छ। दुईवटा लाइन पार्टीमा छ, सधैँ पार्टीमा हाम्रो दुईवटा लाइन चलिरहेको छ। त्यसमा यसपटक छ नि कुन लाइनले बाजी मार्छ त काङ्ग्रेस पार्टीभित्र? संसद कसले पुनर्स्थापना हुन्छ कि निर्वाचन? कसले बाजी मार्छ भन्ने मलाई थाहा छैन, तपाईँ मलाई सोध्नुहोस्, म मेरो राय भन्न सक्छु। बाजी मार्ने कुरा पुनर्स्थापना हुनुपर्छ कि निर्वाचन? यसो कसले बाजी मार्दाखेरि ठिक हुन्छ भन्नुहोस्, त्यो पनि मलाई मेरो भनाइ के भने, पहिलो कुरा न म शेरबहादुरजीको प्रवक्ता हो, न म रामचन्द्र पौडेलको प्रवक्ता हो, न म नेपाली काङ्ग्रेसको प्रवक्ता हो। म तपाईँको आएर बोल्दा पनि तपाईँले मेरो परिचय नेपाली काङ्ग्रेसको नेताका रूपमा दिए पनि म मान्दिनँ। नेपाली काङ्ग्रेसको आधिकारिक विचारक त विश्वप्रकाश हुनुहुन्छ, मिनेन्द्र रिजाल छन्, पहिले एक जमानामा हरेक सभापतिको रामशरण पहत। म त मुख्यतः आफ्नो विचार भन्छु, र आफ्नो विचार भन्दाखेरि लोकतन्त्र कहिले पनि छोड्दिनँ, नेपाली काङ्ग्रेसको पनि सकारात्मक पक्ष अगाडि भन्छु। संसद पुनर्स्थापनामा तपाईँ पनि जानुहुन्छ, अडेको हुनुहुन्छ? जाने भनेको कुरा जाने, तपाईँको लाइन पनि त यो मेरो विचारमा पनि आजको सुन्नुहोस्, अगाडि सुन्नुहोस् दाजुभाइ सुन्नुहोस्, थ्याङ्क यू भेरी मच। पहिलो कुरा, म त अकेला काङ्ग्रेसी हो, म त एकमात्र काङ्ग्रेसी हो, याद राख्नु होला, एकमात्र काङ्ग्रेस सांसद हो जसले यस वर्तमान संविधानमा हस्ताक्षर गरेका छैन। यो संविधान त्रुटिपूर्ण छ भनेर, यो संविधान दोषपूर्ण छ भनेर, यो संविधानको लेखत पनि ठिक छैन भनेर, यो संविधानले आम नेपाली जनताको भावना प्रतिनिधित्व गरेको छैन भनेर तपाईँलाई याद छ। अहिले संसद बहिष्कार गरेका थिएँ। त्यति मात्र होइन, एकातिर काठमाडौँमा, सीमित काठमाडौँमा हामीलाई राहदानी चाहिने यस्तो काठमाडौँमा, 7 साल अघि काठमाडौँमा मैले बिजुली बत्ती बालेर दीपशिखा चलाउने, दीपावली मनाउनेमा मधेसमा गोली चल्दै थियो। त्यो कुरा मैले भनेर हाउस बहिष्कार गरेको छु र मलाई धम्की दियो। तत्कालीन पार्टी सभापति सुशील कोइरालाले धम्की दिएर फोन गर्नुभयो, नोट गर्नुहोस् तपाईँ साइन गर्न आउने कि नआउने। मैले यस्तो त्रुटिपूर्ण
दोषपूर्ण संविधानमा हस्ताक्षर गर्दिनँ, मेरो अधिकार हो भन्दा तपाईँलाई कारवाही गर्नुहोस् न, कारवाही धेरै कारवाही तपाईँको काकाले पनि गरेर देखाइसकेको थियो मलाई भने, गिरिजाले पनि धेरै कारवाही गरेको थियो, मैले च्यालेन्ज गरेको छु मलाई, उहाँ यहाँ हुनुहुन्न, सारा घटना शेरबहादुरलाई थाहा छ, बाँचेकै हुनु, दुईटैले मिलेर फोन गरेँ मलाई, सोध्नु शेरबहादुर बाँचेकै हुनुहुन्छ, यो संविधानको भविष्य राम्रो छैन भने मैले भनेको मैले। तर आजका मितिमा संविधानलाई हामीले रक्षा गर्न सक्ने हो भने अगाडिको हामीहरूको भविष्य एकदम नै अन्धकारपूर्ण छ। त्यसैले म चाहन्छु आज संविधानको पुनर्स्थापना होस्। त्यसो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा प्रतिक्रिया अडिक एकदम आजको एजेन्डा तपाईँको त्यही हो, क्लियर स्पष्ट। निर्वाचन हुन सक्दैन भने तपाईँको जिकिर हो, अडान हो। अब सवाल के छ भने कानुनी नजरले अहिले के भनिन्छ 10टा कुरा चलिरहेको छ। रिस्यु आइ एम सो ह्याप्पी कि पुनर्स्थापनाका विरुद्धमा कसरी बोल्ने, हामीले किन बोल्ने, हाम्रो सभापतिको तर्क छ जे भए पनि यो अहिलेको यो जुन छ सदन, यो सदन त सर्वोच्चलाई यसले सम्मान गर्नुपर्छ, न्यायपालिका कार्यपालिका अलग अलग भन्नुहुन्छ नि शेरबहादुर, देखा होला तपाईँले भने होइन, सुन्नुभएको, उहाँको तर्क आफ्नो ठाउँमा छ, त्यो तर्क पूर्ण सत्य होइन, अर्धसत्य हो। यो सर्वोच्चले जे भनौँ त्यही मान्नुपर्छ भन्ने कुरा पनि एउटा स्ट्रिक्टली एउटा कानुनी कुरा हो, याद राख्नुहोस् तपाईँ। मलाई लाग्छ हामीले वर्तमान संविधान जस्तै त्रुटिपूर्ण भए पनि, जस्तै दोषपूर्ण भए पनि यसभित्रका संशोधनका सम्भावना ध्यानमा राख्दै थुप्रा संशोधन गर्नुपर्ने छन्, त्यो कुरालाई यादमा राख्दै र जे कारणले संविधान सङ्कटग्रस्त भएको छ त्यसलाई ध्यानमा राख्दै संविधानको मान्यतालाई जीवित राख्नका लागि यस्तो पुनर्स्थापना हुनुपर्छ। तर प्रधानमन्त्रीले भनिरहनु भएको छ चुनावको विकल्प छैन, जनतामा जान किन डराउने? को डराएको छ? उहाँले भनिरहनु भएको छ प्रचण्ड माधवको नेपाल डराउनु पर्यो, बाबुराम भट्टराई उपेन्द्र यादव डराउनु पर्यो, रामचन्द्र पौडेल डराउनु पर्यो। सुन्नुहोस्, मेरो त आगामी चुनाव लड्ने विचार नै छैन। सुन्नुहोस्, याद राखेर तपाईँ के भन्दैछु म तपाईँलाई, म त मेरो उमेर भइसक्यो, मेरै मात्रै होइन ओलीको पनि उमेर भइसक्यो, रामचन्द्रको पनि उमेर भइसक्यो, शेरबहादुरको उमेर भइसक्यो। म त चाहन्न कि आगामी चुनावमा कोही लडौँ। तर प्रधानमन्त्रीलाई जनतामा जान किन डराउने भन्ने यत्रो डर छ भने बेला बखतमा गगन थापाहरूले पनि चुनौती दिइराख्छन्, प्रदीप पौडेलले पनि चुनौती दिइराख्छन्, कहाँबाट लड्ने लडौँ भनेर। उनीहरू त अलिकति अब कच्चा उमेरका मान्छे मै चुनौती दिन्छु, कहाँबाट लड्ने ओली भन्नुहोस्, झापाबाट लड्ने, सिराबाट लड्ने, काठमाडौँबाट लड्ने, चुनावबाट को डराएको छ? प्रधानमन्त्री ओली मेरा अत्यन्त परम मित्र, लामो समयदेखि मेरो 3टा रेकर्ड छ। एउटा रेकर्ड मैले कहिले पनि आजीवन कम्युनिस्ट र काङ्ग्रेसको झगडा हुनुपर्छ भनिनँ, हामीले मिलिकन देश बनाउने हो। यो देशको लोकतन्त्र र स्वतन्त्रताको रक्षा काङ्ग्रेसले गर्ने र सामाजिक न्यायको रक्षा कम्युनिस्टले गर्ने, नाम एक दुई दिएर भने हो मैले। झन् रुसको विघटनपछि, सोभियत रुसको विघटनपछि समस्या छैन, हामी अलग लड्ने, मिलेर गरौँ न, हामी देश बनाऊँ, पालो पालो प्रधानमन्त्री बने हुन्छ भन्ने मान्छे म हो। रेकर्ड हेर्नुहोस् तपाईँ। दोस्रो कुरो म के भन्दैछु भने सवाल चुनावको होइन, सवाल के छ भने बडो मुस्किलले 70 वर्षको सङ्घर्षपछि बनेको संविधान सभा, प्रधानमन्त्री ओलीले संविधानको अक्षर, संविधानको भाव भावनालाई कुल्चिएर अतिक्रमण गरेर अपहरण गरेर यो अस्ति घोषणा गर्नुभएको छ। यो घोषणा संसद भङ्ग गर्ने घोषणा यति असंवैधानिक छ, पहिले त राष्ट्रपतिले मान्नु हुँदैन थियो। राष्ट्रपतिले आफ्नो गरिमाबाट च्युत भएर त्यसलाई सदर गर्नु 2 घण्टा नबित्दै, त्यसपछि प्रधान न्यायाधीश निर्णय गर्नु पर्छ, लम्ब्याउने निर्णय होइन। त्यसैले म अहिले देशमा रहेको एउटा कानुनी बाटो, यो संविधान रहेको हुँदा अनेकन मतभेदका बावजुद यसको पक्षमा छु, म संविधानको रक्षाको पक्षमा छु। मलाई सोध्नुहुन्छ भनेदेखि संविधानमा तपाईँको धेरै विमति हुँदै पनि तपाईँ वर्तमान संविधान बाँच्नुपर्छ भन्ने पक्षमा, यसलाई बचाउनुपर्छ भन्ने पक्षमा। म चाहन्छु नागरिक आन्दोलनलाई तपाईँको माध्यमबाट अपिल गर्न चाहन्छु, संविधानको रक्षा गरौँ भन्नुपर्छ, जस्तो जे होस् संविधानै छ भन्नु पर्यो। चुनावमा को डराएको छ? लेट अस फेस इलेक्सन्स। र अब चुनावमा जाँदाखेरि आज तपाईँले हेरेको छ आएको छ निर्वाचन आयोग विज्ञ सङ्कटकाल लगाएर चुनावमा जाँदा मोटामोटी के डिसेम्बरतिर चुनाव हुन्छ लेखा, मङ्सिर लेखाएको छु चुनाव हुँदा र बाटो निकालेको छ। तर तपाईँले के बुझ्नु पर्यो भने राजनीति गतिशील व्यवस्था हो। के भनिन्छ भने राजनीतिमा ए विक इज ए लङ टाइम इन
पोलिटिक्स भन्छन्। एक हप्तामा के हुन्छ खतरा किन मोल्ने नि त। तर राजनीतिमा सेटिङको कुरा पनि आएको छ। तपाईँले राम्रोसँग हेर्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बिचमा एउटा सहमति भइसकेको छ, निर्वाचनमा मुलुकलाई लिएर जाने। शेरबहादुर देउवालाई चाहिँ अब भावी प्रधानमन्त्री हो भनेर केपी शर्मा ओलीले बताइसक्नु भएको छ। चुनावपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस्, मलाई साथ दिनुहोस्, सहकार्य गरौँ भनेर प्रधानमन्त्रीले त एकदम किस्तीमा छ नि, तपाईँलाई थाहा छ नि, राखेर छ नि, स्वागत गरिरहनु भएको छ। मलाई त तपाईँले ठिक भन्नुभयो। त्यति मात्रै होइन, रातो कार्पेट ओछ्याइरहनु भएको छ। प्रधानमन्त्री ओलीले के भन्नुभएको छ भने संसद फर्किए पनि शेरबहादुर प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँले हेरेको त्यो कुरा, उहाँले कुनै आफ्नो भ्रातृ संस्थाको सङ्गठनमा भन्नुभएको थियो, संसद फर्किए पनि शेरबहादुर बनाउँछु भन्नुभएको छ। त्यो पनि हेरेको छु मैले। त्यो उहाँको सदाशयता हो, महानता हो, त्याग हो, तपस्या हो। चुनाव भएपछि शेरबहादुर हुन्छ भन्नुभएको छ। तर उहाँले शेरबहादुर हुन्छ भन्ने बित्तिकै, उहाँले शेरबहादुर बनाउँछु भन्ने बित्तिकै शेरबहादुर हाम्रो पार्टीको सभापति हो। शेरबहादुर चाहिँ हाम्रो पार्टीको पर्याय होइन। अहिले ओलीको पार्टीमा नेकपा ओलीमा भने मैले नेकपा ओली भन्ने पार्टी, हिजो ओली पार्टी भन्ने छ। तर प्रचण्डमा त कमसेकम 2 जना छन्, प्रचण्ड माधव छन्। त्यस्तै हाम्रो पार्टीमा शेरबहादुर हुनुहुन्छ भने त्यहाँ रामचन्द्रजी पनि हुनुहुन्छ, अरू साथी पनि छन्, त्यहाँ शशाङ्क कोइराला पनि छ, प्रकाश मान पनि छ, विमलेनिधि पनि छ, म पनि छु। त्यसैले शेरबहादुरले चाहँदैमा नेपाली काङ्ग्रेस उहाँले भनेको हिसाबले चल्दैन र शेरबहादुर ओलीको अनेकौँ तुलना हुनसक्छ। तर लोकतान्त्रिक मत र मान्यताका प्रति मलाई थाहा छ ओलीभन्दा धेरै प्रतिबद्ध शेरबहादुरजी हुनुहुन्छ। तर पदको लोभी हुन्छ नि शेरबहादुर देउवा। धेरैले भन्छ नि प्रधानमन्त्रीको लागि मरिहत्ते गर्ने व्यक्ति हो भनेर। त नेपाली राजनीतिमा धेरै चित्रण गरेका छ नि प्रदीप गिरीजी। तपाईँलाई थाहा छ कि गिरिजाऊ 7 पटक प्रधानमन्त्री हुनुभयो, थाहा छ मलाई। कतिपय मान्छेलाई के हुन्छ भनेदेखि म एउटा कुरा ध्यान राख्नुहोस्, म शेरबहादुरलाई आफ्नो एकदम अत्यन्त राम्रो मित्र मान्छु, त्यस्तै रामचन्द्रलाई मान्छु। त्यति उहाँले भने जस्तै मान्छेलाई कतिपटक कस्तो हुन्छ भने म पदमा पुगेर केही गर्न सक्छु भन्ने उनीहरूको विश्वास हुन्छ। त्यो विश्वास उनीहरूको भ्रम हुन्छ। शेरबहादुर पनि केटाकेटी वास्ता राजनीतिमा लाग्नुभएको, छुटाइ खानुभएको, पिटाइ खानुभएको, जेल पर्नुभएको, अब यसो गर्छु भन्ने उहाँको भ्रम होला। तपाईँकै माध्यमबाट भर्न चाहन्छु, त्यो उहाँको भ्रम हो। मुख्य कुरो व्यवस्था हो, मान्यता हो। मुख्य कुरो हाम्रो कतिपय आधारभूत धारणाहरू हुन्। त्यसमा मान्छे त अपूर्ण हुन्छ नि, को चाहिँ पूर्ण हुन्छ? भगवान् भएको पनि पूर्ण हुँदैन, सबैको अपूर्णता हुन्छ। तर मैले शेरबहादुर त्यति निराश छैन। यदि नेपाली जनता छन्, हामीसँग जो छन्, जे छन्, जस्ता छन्, तिनीबाट काम चलाउनुपर्छ। आज नेपाली कङ्ग्रेसमा यदि एकताको कुरा आयो भने शेरबहादुर अहिले पनि आफ्ना विरोधीहरूलाई मिलाइजुलाई लिएर हिँडिराख्नुभएको छ। अहिले उहाँको लाइन भन्छ होइन, उहाँको धारणासँग नमान्ने काङ्ग्रेसी गगन थापा, प्रदीप पौडेल, कल्याण गुरुङ, धनराज गुरुङ, गुरु घिमिरे, इभन रामचन्द्रजी आफ्नो कुरा बोल्न स्वतन्त्र हुनुहुन्छ। अरू त अरू बालकृष्ण खाँड जस्तो मान्छे जो उसमा छ, अहिले प्रतिपक्षमा छ र के भन्छन् मुख्य सचेतक हुन्छ, उसले पनि बोलिराख्नु भएको छ। उहाँले बालकृष्ण खाँडले अस्ति बैठकमा चुनौती दिनुभयो, सभामा बोल्दा बोल्दै। मैले बोलेको छु भक्तपुरको मिटिङमा कि प्रधान न्यायाधीश ध्यान दिउन्, संविधानको व्याख्यामा तलमाथि भयो भने भोलि न्युरेम्बर्ग ट्रायलमा भए जस्तै न्यायाधीशमाथि मुद्दा चल्न सक्छ। शेरबहादुरले आफ्नो साथीभाइलाई दिनुभएको छ मौका। उहाँको कमजोरी व्यक्तिगत हो, उहाँका शक्ति सबै पार्टीले पाएको छ। होइन, तपाईँ पनि शेरबहादुर देउवालाई एकदम निकट भएर सहयोग गरेको नेता त हो नि विगतमा। 2051 सालपछि प्रधानमन्त्री हुँदाखेरि तपाईँले धेरै पटक शेरबहादुर देउवालाई साथ दिनुभयो। महाधिवेशन सभापति बनाउनु पनि उहाँलाई तपाईँले साथ दिनुभयो, सभापति पनि बनाउनु भयो। अहिले आएर शेरबहादुर देउवाले चाहिँ कङ्ग्रेसलाई लथालिङ्ग बनाए, भत्ताभुङ्ग बनाए, कङ्ग्रेसको अस्तित्व समाप्त भयो भन्नेहरू पनि छन्। तपाईँले राजनीति बजारको छ नि के भनेदेखि एउटा कुनै भर्खरै कुनै गर्लफ्रेन्डसँग छुट्टिएको मान्छेले बारम्बार त्यही केटीको कुरा ल्याइरहेको छ नि। तपाईँ किन यत्रो प्रेम हो शेरबहादुरसँग? इतिहास नै हेर्नुहुन्छ भने उहाँलाई नारायण घाटमा नेभी सङ्घको सभापति बनाउनदेखि मेरो सहयोग छ। उहाँलाई अर्जुन नरसिंह चुनौती गर्दै हुनुहुन्थ्यो, मैले नै अर्जुन सिंहलाई सम्झाएर बुझाएर बिपी समेतको सल्लाह भनेर शेरबहादुर निर्भोज सभापति हुनुभयो। अस्ति अर्जुन नरसिंहलाई उहाँको महामन्त्री बनाउँदा पनि मैले नै भूमिका गरेर 2टा सोधे हुन् तपाईँले। त्यो कुरा होइन, इतिहासमा व्यक्तिको भूमिका हुन्छ, सीमित हुन्छ, व्यक्तिको होइन। अघि मैले तपाईँले नेपाली कङ्ग्रेस ठुलो जमात छ मेटिछु महाकाली, उनीहरू गलत शिक्षामा परेका छन्। उनीहरूलाई के लाग्छ भने नेकपा टुट्यो भने हामीलाई फाइदा हुन्छ। शेरबहादुरले पनि नेपाली कङ्ग्रेसको ठुलो एउटा उसको जमातको प्रतिनिधित्व गर्नुहुन्छ। याद राख्नुहोस् तपाईँ, नेपाली कङ्ग्रेसभित्र विभिन्न तबका छन्। कसैलाई के लाग्छ चाँडै चुनाव होस् मेरो पालो आउँछ, कसैलाई के लाग्छ काङ्ग्रेस नेकपा टुटेन भने। त्यसैले शेरबहादुरजीका कमी पनि छन्, कमजोरी पनि तपाईँका पनि मेरा पनि छन्। अहिले शेरबहादुरजीको मैले के भन्नु, अहिले
नेपाली काङ्ग्रेसको पार्टी सभापतिका रूपमा नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुर जो भूमिका छ तमाम कमजोरीका बावजुद पनि तपाईँलाई मैले कुरा गर्दाखेरि यो नेपाली सभापति भन्नु पर्यो उसले आफ्नो पार्टीमा कसैलाई पनि तिमीहरू पुनर्स्थापना पछाडि नबोल भनेको छैन नि त यति भन्नु खोजेको प्रदीपजी तपाईँलाई थाहा छ सडकमा पनि कम्युनिस्ट सरकारमा पनि कम्युनिस्ट अनि कङ्ग्रेसलाई चाहिँ खोज्न कहाँ जाने बत्ती बालेर कहाँ खोज्ने यो अवस्थालाई म तपाईँको कुरा स्वीकार गर्छु कङ्ग्रेस अहिले सडकमा जुन रफ्तारमा जानुपर्ने गएको छैन स्वीकार गर्ने तपाईँलाई थाहा छ कङ्ग्रेस ओडा म पटक्कै तलमाथि कुरा हार्दिनँ कङ्ग्रेसले ओडाबाट सुरु गर्दै ओडा नगर जिल्ला 3 गते फाग हुन्छ साथीहरू गइरहेका छन् बोलिराखेको छन् टिभीमा तिनकै आउँछ जो बोल्छन् म के भनिदिएँ काङ्ग्रेसले टोटल कम्प्लिटली अहिले नेकपासँग लागेर प्रचण्ड नेकपा लागेर गरे के हुन्थ्यो भन्ने कुरा हो नेकपा भनाइ पनि त्यही छ दुईटै नेकपाले उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव पनि दिएको छ तर अबको प्रधानमन्त्री शेरबहादुर देउवा हो भनेर प्रचण्ड म तपाईँको साब काङ्ग्रेसमा जुन दुविधा छ जुन अन्यमनस्कता छ यता जाउँ उता जाउँ भन्ने छ होइन पुनर्स्थापना गर्ने कि अथवा चुनावमा जाने भन्ने छ त्यसमा मैले तपाईँको कुरा मानिहालेँ शेरबहादुरजीको पक्ष चुनावमा जानेछ सिद्धियो त्यो सम्भव छ भगवान् एउटा कुरामा सिद्ध्याउन शेरबहादुरजी लाग्छ कि चुनावमा जाँदा काङ्ग्रेसलाई फाइदा हुन्छ ओके मलाई लाग्छ होइन संविधानमा जानुपर्छ म पनि त्यही पार्टीमा छु मेरो कुरा बुझ्नु भएन म भन्दैछु नेपाली कङ्ग्रेसले अहिले चुनावको आशा राख्नु हुँदैन प्रधानमन्त्री ओलीको चुनावको इरादा पनि छैन निर्वाचन आयोगले मान्दैन त्यसैले हामी पुनर्स्थापना जोड लगाउँ भन्दा हामी दुवै काङ्ग्रेसमा छौँ त पौडेल पनि काङ्ग्रेसमा हुनुहुन्छ र शेरबहादुरले आपत्ति पनि गरेको छैन अनि तपाईँलाई के को आपत्ति अहिले जस्तो ओली फुटेर प्रचण्ड ओली फुटेर ओली सरकार चलाउँदैछ प्रचण्ड चुनावमा जाउँ भन्दैछ के अरे आन्दोलन गरौँ भन्दैछ हाम्रो पार्टी पनि अलिकति भग्न मनस्थितिमा छन् के भयो त मलाई फरक उनीहरू विधिवत टुटिसके हामी टुटेका छैनौँ भनाइ छ अहिलेको अवस्थामा मिलेर जाउँ काङ्ग्रेस र हामी मिलेर जाउँ संयुक्त जाउँ उनको भनाइ हो नि त जनता समाजवादी पार्टी पनि साथै लिएर जाउँ उनको जनता समाजवादी पनि व्यक्त मनस्थितिमा छ यस्तो कुरा नगर्नुहोस् जनता समाजवादीमा पनि जुन जनता पार्टीवाला छ राजपा ऊ चुनावमा जाने पक्षमा छ उपेन्द्र र बाबुराम पुनर्स्थापना पक्षमा छन् पार्टी टुट्या देश टुट्या छ यो कुन ठुलो कुरा हो त मलाई सोध्नुहोस् न तपाईँ के चाहनुहुन्छ म संविधानको पुनः चाहन्छु म संविधानको पुनर्स्थापना चाहन्छु बाँकी टुटफुट छ होइन तपाईँ संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ एकदम तर प्रधान न्यायाधीशले चौधरी शमशेर जवाहरले संसद पुनर्स्थापना गरिदिनु होला न्यायमूर्तिले गरिदिएर तपाईँलाई के लाग्छ विश्वास छ न्यायालयप्रति म तपाईँको अगाडि भन्दैछु मेरो व्यक्तिगत म कुनै व्यक्तिको चरित्रमा जान्न यो जुन देशमा छ नि संविधान कहिले सुन्नु बडो मजेदार कुरा तपाईँलाई भन्छु अघि हाम्रो के अरे रामबहादुर थापाले रामाबादलले न्याय दिने भने जस्तै र त्यो खुट्टी देख्दै म थाहा पाइहालेँ भने जस्तै सुन्नुहोस् अहिले युरोपियन साहित्यमा सबभन्दा ठुलो नाटककार विलियम शेक्सपियरलाई मानिन्छ उनका महान नाटकहरू छन् धेरै महान त होइन ह्यामलेट अथेलो जस्तो त होइन एउटा उनको अत्यन्त लोकप्रिय नाटक त्यसको नाम मर्चेन्ट अफ भेनिस हो शेक्सपियरको अत्यन्त लोकप्रिय नाटक छ मर्चेन्ट अफ भेनिस हो त्यो ज्यादातर क्लास 11-12मा पढाइन्छ त्यो पढेपछि मान्छे शेक्सपियरमा रुचि राख्छन् शेक्सपियरमा पात्र छ साइलक त्यो एकदमै बदमास पात्र छ प्रधानमन्त्री ओली भन्दा नि बदमास पात्र छ सरी बदमास शब्द प्रयोग नगर्नु उसले एउटा मानिसलाई ऋण दिएको हुन्छ भन्नुहोस् 1 करोड रुपियाँ कागज के गरे हुन्छ भने भनेको समयमा ऋण जहिले फर्काइनुहोस् भने 1 पाउन्ड 1 माना मासु दिनुपर्छ भनेर 1 पाउन्ड लेखाए त्यहाँ ऋण फर्किएन किन फर्किएन रिटर्न नजाउँ मासु काट्न गयो न्यायाधीशले मासु काट भनौँ अनि यसपछि काट्न थाल्दा न्यायाधीशले ए मासु मात्रै काटेर रगत 1 थोपा रगत खस्यो भने त्यो मृत्युदण्ड पाउँछस् भनौँ मासु पनि काट्ने रगत पनि नखस्ने हुन्छ अनि सायलकले भन्छ के कुरा गरे अब कागजमा त्यही लेखा छ कागजमा के लेखा छ भने मासु काट्न पाइन्छ रगत त लेखा छैन त मासुभन्दा रगत पनि हुन्छ नि त अनि सायलकले भन्छ अन्याय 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 भन्छ अनि टिप्पणीकर्ताले भन्छन् कानुनको त पालना भयो नि त रगत त लेखा छैन नि त न्याय त भएन नि मासु काट्दा रगत झर्छ नि भन्दा के हुन्छ भने कानुन र न्यायको बडा सूक्ष्म व्याख्या हुन्छ बिल्कुल सानो अन्तर हुन्छ छुरस्य धारा भन्छन् छुरामाथि हिँडे जस्तै हुन्छ ब्लेडमाथि हिँडे जस्तै
सत्य भनेको छुरस्य धारण भन्छन्। के भन्न खोजे भने यदि कुनै शब्द र अक्षरलाई पक्रेर शब्द र अक्षरलाई गुन्जायस छन्, जो संविधान हामीले हतारमा लेखेका थियौँ, नेपालीले जे कुरा पनि हतारमा गर्छन् फुर्सदमा पस्ताउँछन्। संविधानको लेखनमै त्रुटि छ। हामीले ढुक्क बेलायतको जस्तै, बेलायतमा 2011मा के लेख्यो भने जो जेसुकै भए पनि 5 वर्ष संसद रहन्छ, लेखा प्रब्लम हुन्थ्यो, अस्पष्ट छ, म इन्कार गर्दिनँ। त्यस्ता शब्द टेकेर यदि वर्तमान अदालतले, सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेर भने पनि म के भन्छु, तपाईँ कहाँ आएर भन्छु, ल हेज बिन मेन्टेन्ड, कानुनको पालना भयो होला, बट जस्टिस इज अनडन, त न्याय भएन। कहिलेकाहीँ के हुन्छ भने बाँसु लैजा रगत छाल पाउँदैनस् भनिन्छ, अनि सायलकले कराएर भन्छ आई हेभ बिन मोर सिन्ड अगेन्स्ट द्याट सिनिङ। त्यसैले यदि कुनै गलत सल्लाहमा परेर, गलत प्रभावमा परेर, कुनै व्यक्तिगत कमजोरीको कारण प्रधानमन्त्री न्यायाधीशले प्रधानमन्त्रीको प्रभावमा परेर अथवा अन्य कसैको प्रभावमा पसेर यदि संसद पुनर्स्थापना गर्नु भएन भने म जस्तो मान्छेले जो कुनै स्वार्थ छैन, संसद पनि बन्न छैन, मन्त्री पनि बन्न छैन, कुनै व्यक्तिको लाभ अहिलेसम्म 1 पैसा लिया छैन, 1 पैसा लिया छैन तपाईँ कहाँबाट भन्दैछु म, कानुनको पालना भए पनि न्यायको हत्या हुन्छ। अहिले यस संविधानको प्रत्येक शब्दले, प्रत्येक भावनाले, त्यहाँ लेखकहरूले प्रत्येकले भन्दैछन्, लेखेका मान्छे मौन छन्। मलाई थाहा छ सुभाष नेमाङ मौन हुनुहुन्छ, बोल्न सकिराख्नु भएको छैन कि यो संविधानको आशय प्रधानमन्त्री ओलीले यसरी भङ्ग गर्ने होइन। यो संविधानको आशय कोहीसँग सरसल्लाह नगरी राष्ट्रपतिले यसरी सदर गर्ने होइन। यो संविधानको आशय प्रधानमन्त्री र राष्ट्रपतिको अनुहार हेरेर प्रमुख न्यायाधीश चोलेन्द्रले यसरी गर्ने होइन। र मलाई आजका मितिसम्म विश्वास छ, पुरा विश्वास छ, संसद पुनर्स्थापना हुन्छ। तपाईँलाई थाहा छ प्रधानमन्त्रीको एउटा तर्क छ नि, मरिसकेको संसदलाई विमुक्त हुन सकिँदैन। प्रदीपजी एकदम हुन्छ त, म मलाई जवाब दिन्छु नि। हाम्रो हिन्दू समाज हो, मरिसकेकी सतीदेवी पार्वती भएर जन्म्या पनि हिमालयमा, मरिन्, पुनर्जन्म हुन्छ। अस्ति संविधान जुन बेला पास भयो, अनेकौँ प्रतिकूल परिस्थितिमा जुन संविधान सभाबाट म जस्ता मान्छेले बहिष्कार स्वेच्छाले गर्नु पर्यो, निस्किनु पर्यो, यस संविधानमा फर्किए पनि धेरै परिमार्जनको खाँचो छ। यस संविधानले मुलुकको भू राजनीतिक अवस्था, भन्दैछु दोहोऱ्याएर भन्नुहोस्, मुलुकको आजको राजनीतिक सङ्कट, मुलुकको परराजनीतिका बाध्यता र मुलुकलाई एउटा बडो ठुलो सङ्कटमा अमेरिकाको दक्षिण एसियामा आउने इच्छा, भारतले प्रतिरोध नगर्ने अवस्था, चीनको बढ्दो महत्त्वाकांक्षा भयो, यी सबको प्रतिबिम्ब गर्न सकेका छैन। अब यो संविधानको पुनर्स्थापना भनेको एउटा पुनर्जन्म हुन्छ र सायद त्यही संविधानले पास गर्छ। आजका मितिमा हामीले यस संविधानमा संशोधनको लागि यस्तो समिति गठन गर्छौँ। म मान्दछु ओलीको यो जुन के भन्छ संविधान भङ्ग गर्नेलाई ठुलो ऐतिहासिक मोड हो। नेपालमा प्रजातन्त्रको प्रयोग भएको 70 वर्षमा 70 इयर भयो नि त, अहिले 2007 सालमा गरेको यत्रो महत्त्वपूर्ण दूरगामी प्रभावहरू घटना भएको छ। मलाई सोध्नुहुन्छ भने अब संविधानको पुनर्स्थापना भयो भने त्यो पहिलो कदम हुन्छ गुणात्मक परिवर्तनका तर्फ। त्यो परिवर्तन अन्तर्राष्ट्रिय पनि हुन्छ, राष्ट्रिय पनि हुन्छ, गृहनीति पनि हुन्छ, आर्थिक नीति, किसान नीति पनि। म त्यो इन्कार गर्दिनँ, मलाई मामुली घटनाको रूपमा लिँदिनँ। जतिबाट सोध्दछु म के सोध्दछु भने मलाई बन्न परेको संविधान, मैले हस्ताक्षर नगरेको संविधानको किताब, मैले दस्तखत नगरेको अवस्था, बहिष्कार गरेको अवस्था, अगाडि के हुन्छ भन्दा मलाई के लाग्छ भने म नेपाललाई एउटा संविधानविहीन, त्यसलाई भन्छ अङ्ग्रेजीमा लेजिटिमेसी नभएको अवस्था कल्पना गर्न सक्दिनँ। वैधता नभएको व्यवस्था कल्पना गरेर आजको बर्माको जस्तो अवस्था, म्यानमारको जस्तो अवस्था नआओस् भन्नुकोले म यो पुनर्स्थापनाको पक्षमा छु। नेपालको राजनीतिमा जहिले पनि भारतको, चीनको, अमेरिकाको दबदबा हुन्छ। यो संसद विघटनमा भारतको भूमिका देख्नुभयो तपाईँले? सुन्नुहोस्, यो संसद विघटन विशुद्ध रूपले प्रचण्ड र ओलीको अहङ्कारको प्रतिफल हो, अहङ्कारको युद्धको प्रतिफल हो।
त ठुलो कि म ठुलो भन्ने लडाइँको परिणाम हो। तपाईँलाई याद होला बडो मजेदार एउटा प्रश्न आएको थियो। एउटा सानो हवाईजहाज छ, दुईटा पाइलट छन्, तँ चलाउने कि म चलाउने भनेर। याद छ तपाईँलाई? कसले गरेको थियो? त्यो थियो नि, त्यो के छ नि, तँ पाइलट कि म पाइलट, दुईटा पाइलट एउटा ककपिटमा दुईटा पाइलट बस्ने लडाइँको परिणाम हो। अब एकपटक परिणाम भइसकेपछि उनीहरूले गरिसकेपछि जसको यहाँ स्वार्थ छ, चिनको पनि छ, भारतको पनि छ, अमेरिकाको पनि छ, किन हामी अत्यन्त महत्त्वपूर्ण भू राजनैतिक अवस्थामा अवस्थित छौँ। म यसलाई अब अहिले कसले को गर्दैछ अर्कै कुरा हो। तर तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीलाई एक बनाउन चीनले भूमिका खेल्यो नि त, तर सकेन यसपटक। चिनिया राजदूतको सक्रियता त भत्तै बढेको थियो। चीनले नेपालको राजनीतिमा किन बढी रुचि राखेको छ पछिल्लो समय? एउटा कुरा सवाल के, म तपाईँलाई सानो सूत्र वाक्य भन्छु। सूत्र वाक्य भन्छु भनेदेखि कुनै पनि देश आफैमा स्वतन्त्र हुँदैन, एउटा व्यक्ति पनि हुँदैन। तपाईँ यदि अहिले इन्टरभ्यू गर्दै हुनुहुन्छ, यस्तो पर्सनालिटी लिएर बस्नुभएको छ, सुटबुट टाई लगाउनुभएको छ, भोलि दालको भाउ बढ्छ, चामलको भाउ बढ्छ, चियापत्तीको भाउ बढ्छ, कपडाको भाउ बढ्छ, घरमा दुलैसँग विवाद हुन्छ। हाम्रो देश तिनैतिर एउटा भूपरिवेष्टित राष्ट्र छ। एकातिर चीन छ, तिनतिर भारत छैन। अनि विश्व राजनीतिमा चीन एकदम महत्त्वाकांक्षी भएर आइरहेछ। ट्रम्पको पालामा चीन र अमेरिकाको लडाइँ भयो, कमसेकम व्यापार युद्ध भयो। भन्दाखेरि यो नेपालको राजनीतिमा चीनको, भारतको, अमेरिकाको प्रभाव छ भन्ने कुरो त्यो सर्वमान्य मान्यता हो। कुनै पनि देश आफूमा पृथक हुँदैन। नो कन्ट्री इज एन आइल्यान्ड, नो म्यान इज आइल्यान्ड भनिन्छ। इभन आइल्यान्ड इज नट एन आइल्यान्ड। होइन, तपाईँलाई थाहा छ नेपालको संविधान जारी हुँदाखेरि भारतको असन्तुष्टि थियो र तपाईँले पनि बारम्बार यो संविधानको कुरा गर्दाखेरि सुशील कोइरालाले त्यतिखेर संविधान जारी गर्नको लागि खेलेको भूमिका गरेको तपाईँ प्रशंसा गर्न चाहनुहुन्छ? सुन्नुहोस्, म केही मूल्यतः कि मान्यता र सिद्धान्तबाट निर्देशित हुने मान्छे हो। के भने कुनै पनि वस्तुको कारण र परिणाम त्यस वस्तुमा निहित हुन्छ। कस्तो संविधान? संविधान तुरन्त बनाउने हतार तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई, संविधानको पिता बन्न चाहने उहाँ, राष्ट्रपिता बन्न चाहने उहाँको महत्त्वाकांक्षा। अनि यो कस्तो आग्रह नेकपा एमालेको, यसपछि प्रधानमन्त्री ओली बन्ने हो भने नेकपाका अध्यक्ष ओलीले अनि म संविधान मान्छु। कुनै पनि संविधान कुनै पार्टीभित्र पनि कुनै व्यक्ति त्यसको कुनै पदाधिकारीको सनकमा हुन्छ। संविधानको लेखनमै यसको ग्रह नक्षत्र बिग्रिएको थियो, यो मूल नक्षत्रमा जन्मेको थियो साँच्चै भन्ने हो भने। तर त्यो मेरो सवाल होइन। मेरो सवाल के थियो भने संविधान जुन किसिमबाट जारी हुनुपर्थ्यो, आम जनताका बिच गएर, सबै सरोकारका शक्तिसँग बात गरेर, गाउँ गाउँ गएर 8 वर्ष लगाएर लेखेको संविधानमा तपाईँसम्मको विचार सोधिएको थियो? तपाईँलाई प्रश्न गर्छु, मलाई थाहा छैन, सोधिएको थियो? मलाई जवाब दिनुहोस्। जो तपाईँ यु आर वान अफ द ओपिनियन मेकर्स, यो देशमा जनताको भावना बनाउनु पर्दाखेरि तपाईँ विगत 25 वर्षले मद्दत गर्दै हुनुहुन्छ। संविधान कस्तो गर्ने तपाईँको विचार भन्नुहोस्, तपाईँलाई सोधिएको थियो? सोधिनु उहाँलाई नि पर्थ्यो। भन्दा संविधानको लेखन प्रक्रियासँग, निर्मिति प्रक्रियासँग असहमत थिएँ। म त्यही भन्दै थिएँ। सबजना असन्तुष्ट थिए। असन्तोषलाई बोल्न त दिनुहोस्, त्यो पनि नदिने। सब थुप्रा साथी बहिष्कार गर्न चाहन्थे, अरूमा हिम्मत भएन, नेताले तर्साए, मैले भने बहिष्कार गरेर बाहिर आएर मेरो मनका कुरा पनि बोलेँ। तर त्यो सबसे मतलब छैन। मतलब के छ भने संविधान अस्पष्ट, दुविधामूलक, अन्तर्विरोध युक्त शब्दले लेखिएको छ। तर आजका मितिमा हामीलाई संविधानको पुनर्स्थापना नहुने हो भने संवैधानिक सङ्कट उत्पन्न हुन्छ। त्यसो अहिलेको अवस्थामा संसद पुनर्स्थापना भएन भने मुलुक सङ्कटमा जान्छ, सिस्टम कोल्याप्स हुन्छ, गणतन्त्र जान्छ, संहिता जान्छ, धरामा पर्छ। सुन्नुहोस्, आजै मात्र प्रकाशित भएको एउटा प्रतिवेदन छ। प्रतिवेदनको अनुसार निर्वाचन आयोगले नै के हुन्छ भनेर लेखाएको छ। त्यो 7वटा विकल्प दिएको छ। कुरो के छ भने मोटामोटी आइसक्यो यो कुरा, 7 वैशाखमा चुनाव हुँदैन, तर प्रधानमन्त्रीसँग विकल्प छ, जेठमा अथवा असारमा गर्ने भन्ने। असार 4 गतेसम्म हामीसँग संविधानले समय दिएको छ। त अगाडि के हुन्छ त? यदि ओलीले म अब वैशाखको सट्टा जेठमा गर्छु भन्दा उनले प्रचण्डलाई सोध्नुपर्छ पर्दैन? उनलाई माधवले सोध्नुपर्छ पर्दैन? उपेन्द्रलाई सोध्नुपर्छ पर्दैन? प्रतिपक्षलाई सोध्नुपर्छ पर्दैन? काङ्ग्रेसलाई? भन्दा के देखिन्छ भने अहिले पुनर्स्थापना भयो भने सरकारकै पुनर्स्थापना हुन्छ, बाँकी जो होला ती होला, सदनमै होला, सार्वभौम सत्ता सम्पन्न। अहिले सार्वभौम सत्ता सम्पन्न संसद छ।
विद्या भण्डारी त होइन, ओली त होइन। अन्त पुनर्स्थापना भयो भने संवैधानिक बाटो अगाडि बढ्छ। म के भन्दैछु भने यस संविधानमा थुप्रा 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 संशोधन खाँचो छन्। मधेसको सवाल छ, स्वयं संविधान मैले मेरा पालामा दिएँ भनेर दावा गर्ने नेपाली कङ्ग्रेस सुशील कोइरालाले स्वयं प्रस्ताव राखेर संशोधन गर्ने भने होइन, कम्तीमा त्यो संशोधन हुनु पर्यो, हुनु परेन? मेरो कुरा बुझ्नुभयो? मैले बुझेँ, तर व्यवस्था सङ्कटमा पर्छ पर्दैन। मेरो प्रश्न त्यहाँनिर हो। व्यवस्था यदि निर्वाचन पनि हुन सकेन, संसद पनि पुनर्स्थापना भएन। व्यवस्था अपेक्षाकृत ठुलो व्यवस्थाले अलग दुईवटा शब्द लिउँ हामी, संविधान र व्यवस्था, यसरी गरौँ हामी। तपाईँले व्यवस्था भन्नुभयो, यो संवैधानिक व्यवस्था पुरा सङ्कटमा पर्छ। व्यवस्था भनेको तपाईँ पनि हो, म पनि हो। व्यवस्था भन्ने ठुलो कुरो हुन्छ। संविधानले त के गर्छ भने व्यवस्थाको प्रारूप पेश गर्छ। तपाईँ व्यवस्था भन्ने शब्द नै भन्न चाहनुहुन्छ भने हुन्छ भनिदिन्छु। वर्तमान संविधान पुरै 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 सङ्कटमा पर्छ, निरस्त हुन्छ, लगभग खारिज हुन्छ। अनि सङ्कट परेन, त्यसो व्यवस्थामा सङ्कट आइपर्छ। अब गणतन्त्रमाथि किन भन्ने, अहिलेको व्यवस्थामाथि भन्नुहोस्। व्यवस्था भने गणतन्त्र मात्रै, व्यवस्था तपाईँ पनि हो, म पनि हो। कुरो के छ भने यसपछि त्यही आजको प्रति लेखिएको छ। विकल्प के हुन्छ भने सङ्कटकाल लाग्छ भन्छ उसले। अहिले यदि पुनर्स्थापना भएन भने त्यसतर्फ पनि जान सक्छ र त्यो एउटा बडो अप्ठ्यारो, असहज, अस्वाभाविक अवस्थिति हुन्छ। हामी अक्सर के बुझ्छौँ भने, सायद एकछिन तपाईँलाई फेरि भने मैले, राजनीतिमा एक हप्ताबाट लामो छ। ए विक इज अ लङ टाइम इन पोलिटिक्स भनिन्छ। तपाईँलाई आजभन्दा 3 महिना कसैले सोध्या भए संसद विघटन के होला, तपाईँ भन्न सक्नु त कहाँ हुन्छ अहिले भन्नुहुन्छ, कसरी विघटन गर्छ, संविधानमा छैन भन्नुहुन्छ। राजनीति एकातिर के हो भने अनिश्चयको खेल हो, अरू दैनिक राजनीति हो, दिनानुदिनको खेल हो। राजनीति भनेको चिज कस्तो हो भने अहिले भोलि एकाएक 15 दिनभित्र पुनर्स्थापना अर्कै हुन्छ, पुनर्स्थापना भएर भन्दा अर्कै हुन्छ, विप्लव गतिविधि अर्कै हुन्छ, मधेस कहाँ जान्छ, हेर्नु समस्या। अन्त राजनीतिलाई के भनिन्छ भने एउटा बडो अनिश्चित गेम हो भनिन्छ। म तिमीलाई के भन्छु, यो ओलीले ल्याएको कारणले, प्रधानमन्त्री ओलीले ल्याएको कारणले एकदमै असंवैधानिक कदम लिनुभएको छ उहाँले। संविधान भनेको अक्षर मात्रै भावना हो, त्यसलाई डाइरेक्टै ठाडै राष्ट्रले रोक्नु पर्थ्यो। उहाँ आफ्नो भूमिकाबाट वञ्चित हुनुभयो, च्युत हुनुभयो। अब अहिले पनि प्रधानमन्त्री जे भने पनि त्यही मान्नु पर्छ राष्ट्रपतिले त। संविधानमा त्यही उल्लेख गरेको छ। मैले हो कति महत्त्वपूर्ण कुरा। कृपया यो कुरा तपाईँको श्रोताले ध्यान दिउन्, तपाईँ पनि ध्यान दिनुहोस्। केही दिन अघि प्रधानमन्त्री ओलीको घोषणा अघि अध्यक्ष प्रचण्डले 19 पेज कति पेजको प्रतिवेदन दिएको छ, एउटा आरोप पत्र दिएको। उसले के भन्छ भने याद रहोस्, यो परम्परागत संसदीय व्यवस्था होइन। प्रचण्डले लेखेको छ, होइन। यहाँ 5वटा 7वटा 8वटा यस्ता छन्। कुनै पनि प्रचलित संसदीय व्यवस्थामा संसदीय व्यवस्थाको प्रतिरूप कहाँ छ? बेलायतमा छ, कहाँ छ? भारतमा छ, अरू विभिन्न देशमा छन्। कहीँ पनि लेखा हुँदैन कि 2.5 वर्षसम्म अविश्वास राख्न पाइँदैन भनेर। कहीँ पनि लेखा हुँदैन कि राजीनामा नगरी भङ्ग गर्न पाइन्छ भनेर। राजीनामा गरेका छिन् उहाँले अहिलेसम्म। कहीँ पनि लेखा छैन कि अविश्वासको प्रस्ताव सामना नगरी गर्न पाइन्न भनेर। यो संविधान स्पष्टतः वेस्टमिन्स्टर सिस्टम होइन। यो संविधान कुनै पनि हालतमा भारतका प्रधानमन्त्रीको अवस्था होइन, भारतीय प्रधानमन्त्रीको। यो संविधान कुनै पनि हालतमा 47 सालको संविधान होइन, याद राख्नुहोस्। के छ भने साँचो संसदीय व्यवस्थामा प्रधानमन्त्रीले भङ्ग भनेपछि भङ्ग हुन्छ हुन्छ हुन्छ। भारतमा चन्द्रशेखरले जब संसद भङ्ग गर्ने कुरा गरे, स्पष्ट न्यायाधीशले भने उनको बहुमत छैन, उनले संसद पनि सामना गरेका छैनन्। तर भारतीय संविधानमा संसद सामना गरेको प्रधानमन्त्री, नगरेको प्रधानमन्त्री, अल्पमत भएको प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री, 4 किसिमको प्रधानमन्त्री छैन, एउटै प्रधानमन्त्री छ। एउटा प्रधानमन्त्रीले संसद भङ्ग गर्न सक्छ भने अल्पमतले पनि गर्न सक्छ भन्ने आएको छ। त्यसैले संसदीय व्यवस्था भएको भए परम्परागत यिनले भङ्ग गर्न सक्थे। अनेक ठाउँमा भनिसकेको छु मैले। तर किनभने यो परम्परागत संसदीय व्यवस्था होइन, किनभने बेलायतको व्यवस्था होइन, किनभने भारतको व्यवस्था होइन, किनभने कुनै पनि संसदीय व्यवस्था होइन, जापानको पनि होइन हो। त्यसै यस्तो हामीले के भन्यौँ भने नेपालमै वर्षमा एकपटक प्रधानमन्त्री भन्ने अवस्थालाई हामीले ध्यानमा राखेर प्रधानमन्त्रीलाई मनपरी व्यवस्था भङ्ग गर्न नदिने अधिकार दिएनौँ। बुझ्नुभयो?
त्यसैले प्रधानमन्त्री ओलीलाई यो भङ्ग गर्ने अवस्था छँदै छैन, मान्यतै छैन, अधिकार शब्द नै छैन। नेपाल कम्युनिस्ट पार्टीको भविष्य के हुन्छ तपाईँलाई के ठिक लाग्छ? छ। आगामी दिनमा नेपालको कम्युनिस्टहरूको छ पहिलो कुरा तपाईँलाई मैले राजनीति बारम्बार खतम हुन्छ भन्छु, कि- अनेक पटक मैले भनेको छु, कम्युनिस्ट भन्ने शब्द अब र शब्द मात्रै हो। आज जुन नेपालमा कम्युनिस्ट र काङ्ग्रेस लड्दैछन्, साँच्चै भन्नुहुन्छ भने कम्युनिस्ट काङ्ग्रेसमा कुनै खास फरकै छैन, एक्सेप्ट उनीहरू दुवै पुँजीवादमा विश्वास गर्छन्, दुवै भूमण्डलीको विश्वास गर्छन्, पुँजीबाट देश बनाउन चाहन्छन्, देशलाई स्विजरल्यान्ड बनाउन चाहन्छन्, जापान बनाउन, धनी बनाउन चाहन्छन्। दुवैले त्याग तपस्या बिर्सेका छन्। काङ्ग्रेसका हकमा उसले बिपी कोला सिद्धान्त बिग्रिएको छ, गान्धीको बिर्सिया छ, उनीहरूले मार्क्स बिर्सिया छन्। तर यसमा कम्युनिस्ट पार्टीले गर्दाखेरिमा के मलाई लाग्छ भने अब धेरै कुरा नथाहा पाएको कुरा भर पर्छ। अहिले जसरी म देख्दैछु, ओलीले आफ्नै पालामा चुनाव गराउन सफल भए पनि उनले सत्ताको दुरुपयोग गरेर, सम्पत्तिको दुरुपयोग गरेर, पैसाको दुरुपयोग गरेर उनले बलियो एउटा उल्याउने सम्भावना छ, पार्टी बनाउने। प्रचण्डहरू सडकमा छन्, प्रचण्डहरू ओलीकै नेतृत्वमा चुनावमा गए उनीहरू कमजोर हुने अवस्था छ। काङ्ग्रेस समस्या के छ? काङ्ग्रेस समस्या के छ भने काङ्ग्रेस लामो समयदेखि आफ्नो पार्टीलाई अगाडि कसरी बढाउने भन्नेमा स्पष्ट छैन। महाधिवेशन नै गराउन सकेको छैन काङ्ग्रेसले, महाधिवेशन हुन सकेको छैन आज, 14 एकदम ठिक भन्नुभयो। तर समग्रमा हाम्रो सबैको साङ्गठनिक अवस्था र पार्टीगत अवस्था हेर्दा काङ्ग्रेस पनि अहिले जुन अवस्था मैले बाँचिराखेको छ, दुईवटा पार्टी लड्यो भने, अलग अलग लड्यो भने काङ्ग्रेस संसदमा आउन सक्छ, बाँकी उसका कमजोरी यस्तै रहन्छ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, कम्युनिस्टहरूको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि अब केपी शर्मा ओली र प्रचण्डको बलियो होला भविष्यमा, तपाईँलाई के लाग्छ? सत्तामा बसेरै चुनाव गराउन पाए भने केपी ओली बलियो हुन्छन्। यदि केपी ओलीले कुनै राष्ट्रिय सरकार बनाउनु पर्यो, जस्तो पहिले बाबुरामले छोडेर बनाउनु पर्यो, र मलाई लाग्दैन कि केपी ओलीको नेतृत्वमा प्रचण्ड र माधव चुनावमा जान्छन्, र केपी ओलीले हटाएर पनि चुनावमा जान्छन्। त्यसो केपी शर्मा ओलीको नेतृत्वमा चुनाव हुँदैन हाम्रो देशमा? होइन, त्यो त यसरी त किन भन्ने त, त्यो चुनावमा केपी ओलीको नेतृत्वको चुनाव केपी ओलीले वैशाखमा चुनाव गराउन सके भए हुन्थ्यो। उनले वैशाखमा चुनाव नगराउन सकेपछि मैले बुझेसम्म कुनै पनि हालतमा प्रचण्ड र माधव त्यसपछि उनलाई अर्को डेट सार्ने कुरामा उनलाई साथ दिन्नन्। त्यसो भए नेपाल कम्युनिस्ट पार्टी त फुटिसकेको छ, अब प्रचण्ड र केपी शर्मा ओली सँगै एउटै पार्टीमा रहन सक्छन्? रहन सक्दैन, तपाईँलाई के लाग्छ? कुनै हालतमा रहन सक्दैन, भविष्यमै रहन सक्दैनन्? भविष्य भन्ने कुरा त 100 वर्ष निकट भविष्य, आगामी चुनाव दुईवटा अलग अलग लड्छन्। त्यसो भए नेपाली कङ्ग्रेसले फाइदा लिन सक्छ यसपटकको निर्वाचनमा? तात्कालिक फाइदा लिन सक्छ, तर नेपाली कङ्ग्रेस विचारधाराको बारे सोचेन, विकासको नमुनाको बारे सोचेन, आफ्ना पार्टीभित्र प्रजातान्त्रिक मूल्य मान्यता गरेन, अधिवेशन ठिकले गर्न सकेन भने त्यो जुन नेपाली कङ्ग्रेसले लिने फाइदा एकदमै क्षणिक फाइदा हुन्छ। त्यसो शक्तिशाली प्रचण्ड र केपी शर्मा ओली नै हुने भयो नि त फेरि त्यसपछि। यदि नेपाली कङ्ग्रेस आज सुध्रिएन भने, जुन हालतमा नेपाली कङ्ग्रेस छ, प्रचण्ड र ओली नै यस देशका दुईवटा पार्टी बन्छन्। थ्याङ्क यू सो मच प्रदीप गिरीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई आफ्नो कुरा भन्न दिएकोमा झन् तपाईँलाई धन्यवाद। हस्, नमस्कार।